प्यारा भाई बहनीहरू नमस्कार, म राम गोपाल तिवारी। मैले पढाउने गरेको विद्यालयको नाम श्री अमरनाथ प्राथमिक विद्यालय रोसी गाउँपालिका वडा नम्बर 7 थानसिंह बेसी हो। भाइ बहिनीहरू, मेरो घर नमो बुद्ध नगरपालिका वडा नम्बर 6 चरङ्गी फेदी। आज कक्षा 5 का प्यारा भाइ बहिनीहरूको लागि मेरो गणित पुस्तकको त्रिभुजको वर्गीकरण लिएर आएको छु। भाइ बहिनीहरू स्वागत छ, आउनुहोस्। आज हामी त्रिभुजको वर्गीकरण, भुजाको आधारमा त्रिभुजको वर्गीकरण, कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्छौँ। भाइ बहिनीहरू, यो रोसी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। अब हामी त्रिभुजको वर्गीकरण गर्छौँ। भाइ बहिनीहरू, त्रिभुजको वर्गीकरण भन्नासाथ हामीले के बुझ्छौँ होला? त्रिभुजलाई वर्गमा भाग लगाएको। यहाँहरूले अघिल्लो कक्षामा पनि त्रिभुजको विषयमा त जानिसक्नुभएको छ। तिनवटा भुजाको एउटा बन्द आकृतिलाई नै त्रिभुज भन्दछन् भाइ बहिनीहरू। अब हामी त्यो त्रिभुज भन्दछन्, त्रिभुजलाई त हामीले जानिसकेका छौँ। कक्षा 4 पनि हामीले कोण बनाउँदा, ज्यामिति विषय, ज्यामितिको कोण बनाउँदा त्रिभुजहरू न्यून कोणी, समकोणी, अधिकोणी त्रिभुज बनाएका होला। भाइ बहिनीहरू याद गर्नु होला। अब हामी भुजाको आधारमा, सर्वप्रथम भुजाको आधारमा त्रिभुजको वर्गीकरण गरौँ। त्रिभुज मैले अघि नै भनिसकेँ, तिनवटा भुजाको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। भाइ बहिनीहरू यता हेर्नुहोस् त, एउटा भुजा, दुईवटा भुजा, तिनवटा भुजा, यसलाई हामीले नामकरण गर्छौँ। भाइ बहिनीहरूलाई थाहा छ, त्रिभुज ए बी सी। अब यो त्रिभुजको नाम के भयो, यसलाई हामीले कसरी लेख्छौँ, यो हामीले अघिल्लै कक्षामा पढिसकेको कुरो म दोहोऱ्याउँदैछु। भाइ बहिनीहरू, अब यसको नाम लेख्दा हामीले त्रिभुज एबिसी लेख्छौँ। अब हामीले त्रिभुजलाई भुजाको आधारमा त्रिभुजको वर्गीकरण गरौँ। भाइ बहिनीहरू, जस्तो त्रिभुजको भुजा, यहाँ तिनवटा भुजा छ, एदेखि बीसम्मको एउटा भुजा, बीदेखि सीसम्मको एउटा भुजा, त्यसै गरी एदेखि सीसम्मको एउटा भुजा, तिनवटा भुजाको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। भाइ बहिनीहरू कुन कुन भुजा, एबी। अब हेर्नुहोस् त, भुजा एबी, त्यसै गरी अर्को भुजा बीदेखि सीसम्म बीसी, त्यसै गरी भुजा एदेखि सीसम्म एसी, यो तिनवटा भुजा मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। अब यसलाई भुजाको आधारमा त्रिभुजको वर्गीकरण गरौँ। अब भुजा भन्नासाथ भुजाको आधारमा यिनै एदेखि बीसम्म, बीदेखि सीसम्म, एदेखि सीसम्मका भुजाको आधारमा हामी त्रिभुजलाई वर्गीकरण गर्न गइरहेका छौँ। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, अब हामीले कुनै ठोस वस्तु लिएर पनि त्रिभुजको आकृति बनाउन सक्छौँ। कागजलाई काटेर पनि त्रिभुजको आकृति बनाउन सक्छौँ। भाइ बहिनीहरू, मैले यहाँ सिन्का लिएर आएको छु। भाइ बहिनीहरू, यो सिन्काको त्रिभुज बनाउने, यहाँ हेर्नुहोस् त, यो सिन्कालाई प्रयोग गरेर त्रिभुज बनाएर हेरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो तिनवटाको, तिनवटा सिन्काको साइज हेर्नुहोस् त, तिनवटा सिन्काको साइज बराबरको छ। भाइ बहिनीहरू बराबर छ नि, तिनवटै सिन्का बराबर नापका छन्। अब हेर्नुहोस् त, तिनवटै सिन्का बराबर नापका भएका त्रिभुजको हामीले के गरौँ, एउटा त्रिभुज बनाऊँ। यो तिनवटा सिन्काको हेर्नुहोस् त, यो त्रिभुज भयो, एउटा त्रिभुज हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त,
तीनवटै भुजा तीनवटा सिंका प्रयोग गरेर बराबर नाप भएका तीनवटा सिंका प्रयोग गरेर एउटा त्रिभुज बनायौं हामीले यो तीनवटा भुजा हेर्नुस् त यो एउटा भुजा त्यसैगरी अर्को सिंका अर्को भुजा त्यसैगरी अर्को सिंका अर्को भुजा तीनवटै सिंका तीनवटा भुजा तीनवटै सिंका बराबर भएको अर्थात तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइबहिनीहरु तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के त्रिभुज भनिन्छ होला भाइबहिनीहरु एकछिन विचार गर्नुस् त मैले यहाँ मेटिन्जेल तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ भाइबहिनीहरु समबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु तीनवटै भुजा बराबर भएको त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइबहिनीहरु समबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु अब त्रिभुज का भुजाहरु तीनवटा हुन्छन् तीनवटै भुजा बराबर भएका त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ भने अब मैले अर्को सिंका लिएर आएको छु भाइबहिनीहरु यहाँ हेर्नुस् त यो सिंकाको दुईवटा भुजा बराबर छ र दुईवटा सिंकाको नाप बराबर छ र एउटा सिंकाको नाप लामो छ यसको यसको एउटा त्रिभुज बनाऊ हेर्नुस् त यो त्रिभुज लाई कुन त्रिभुज भनिन्छ होला भाइबहिनीहरु हेर्नुस् त एउटा एउटा सिंकाको नाप लम्बाई लामो छ र दुईवटा सिंकाको नाप बराबर छ हेर्नुस् त दुईवटा सिंकाको नाप बराबर छ यो त्रिभुज यो दुईवटा भुजा बराबर भएको त्रिभुज एउटा छ एउटा भुजाको लम्बाई लामो छ दुईवटा भुजाको लम्बाई बराबर छ यो त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु तीनवटा भुजा मध्येमा दुईटा भुजाको नाप बराबर छ एउटा भुजाको नाप लामो छ अर्थात छोटो पनि हुन सक्छ त्यो दुईवटै भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु याद गर्नुस् प्रश्नसँग हेर्नु होला दुईवटा भुजा बराबर भएको त्रिभुजलाई कुन त्रिभुज भनिन्छ भाइबहिनीहरु दुईवटा भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु हेर्नुस् त दुईवटा भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ त्यसैगरी अब हामी त्रिभुजलाई भुजाको आधारमा तीन प्रकारमा वर्गीकरण गर्छौं अब एउटा त्रिभुज तीनवटै भुजा बराबर भएको त्रिभुज समबाहु त्रिभुज दुईवटा भुजा बराबर भएको त्रिभुज समद्विबाहु त्रिभुज अब तीनवटै भुजाको नाप फरक फरक भएको त्रिभुज तीनवटै भुजा बराबर नभएको त्रिभुज मैले सिंका लिएर आएको छु तीनवटै सिंकाको नाप बराबर छैन लामो छोटो छ हेर्नुस् त यो त्रिभुजलाई के त्रिभुज भनिन्छ यहाँ हेर्नुस् त यो सिंकाको नाप र यो सिंकाको नाप फरक छ त्यस्तै यो सिंकाको नाप पनि फरक छ तीनवटै सिंकाको नाप फरक छ यो त्रिभुजलाई कुन त्रिभुज भनिन्छ भाइबहिनीहरु
तीनवटै भुजा ना भुजाको नाप बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु हेर्नुस् यसको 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 तीनवटै सिंकाको नाप बराबर छैन तीनवटै भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ हेर्नुस् त यो तीनवटै सिंकाको नाप फरक फरक छ यो सिंका भन्दा यो सिंका लामो त्यसपछि यो भन्दा पनि यो लामो तीनवटै भुजा बराबर नभएको तीनवटै भुजा फरक फरक तीनवटै भुजाको नाप फरक फरक भएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु यहाँ हेर्नु होला तीनवटै भुजाको नाप बराबर नभएको त्रिभुज तीनवटै भुजाको नाप बराबर नभएको त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइबहिनीहरु तीनवटै भुजाको बराबर भुजाको नाप बराबर नभएको त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइबहिनीहरु विषमबाहु विषमबाहु त्रिभुज भनिन्छ हेर्नुस् त भुजाको आधारमा त्रिभुजलाई तीन भागमा वर्गीकरण गरिन्छ एउटा समबाहु त्रिभुज अर्को समद्विबाहु त्रिभुज र अर्को विषमबाहु त्रिभुज के हो त समबाहु त्रिभुज भनेको भाइबहिनीहरु तीनवटै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ जस्तो कि मैले तपाईहरुलाई सिंका देखाएँ तीनवटै सिंकाको नाप बराबर भएर बनेको एउटा बन्द आकृति त्यो त्रिभुज हो त्यसलाई समबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु त्यसैगरी तीनवटा भुजा मध्येमा दुईटा भुजाको नाप बराबर भएको एउटा भुजा लामो अथवा छोटो पनि हुन सक्छ त्यस त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु त्यसैगरी तीनवटै भुजाहरु बराबर नभएको तीनवटै त्रिभुजका तीनवटै भुजाहरुको नाप बराबर नभएका त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भाइबहिनीहरु यसरी त्रिभुजलाई भुजाको आधारमा तीन प्रकारमा विभाजन गरिएको छ भाइबहिनीहरु अब हामी कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गरौ भाइबहिनीहरु हामीले भुजाको आधारमा त्रिभुजलाई वर्गीकरण त गरौ त्यसैगरी अब कोणको आधारमा पनि त्रिभुजलाई वर्गीकरण गरौ भाइबहिनीहरु अब हामीले कक्षा 4 मा पनि पढेका छौ समकोण न्यून कोण अधिक कोण कोणको आधारमा पनि त्रिभुजलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ भाइबहिनीहरु एउटा न्यून कोणीय त्रिभुज अर्को समकोणीय त्रिभुज र अर्को अधिक कोणीय त्रिभुज के हो त न्यून कोणीय त्रिभुज 90 डिग्री भन्दा सानो कोण भएको त्रिभुजलाई न्यून कोणीय त्रिभुज भनिन्छ 90 डिग्री भएको कोणलाई त्रिभुजलाई समकोणीय त्रिभुज भनिन्छ र 90 डिग्री कोण भन्दा ठूलो त्रिभुजलाई अधिक कोणीय त्रिभुज भनिन्छ भाइबहिनीहरु जस्तो कि मैले यहाँ सेट स्क्वायर ल्याएको छु भाइबहिनीहरु हेर्नुस् त यो सेट स्क्वायरले कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गर्न सकिन्छ म एउटा त्रिभुज को रचना गर्छु यहाँ ध्यान दिएर हेर्नु होला र कोणको आधारमा हामीले त्रिभुजलाई वर्गीकरण गर्नु पर्दा हेर्नुस् त एउटा त्रिभुज बनाऊ हामीले त्रिभुजको रचना गर्दा सर्वप्रथम हामीले तलको धर्का लाइन हामीले कोर्नु पर्छ त्यसैगरी अब हामी माथिको अर्को भुजाको लाइन कोरौ त्यसैगरी दुवै भुजालाई हामीले जोडी दिऊ अब यो त्रिभुज समकोणीय त्रिभुज हो कि न्यूनकोणीय त्रिभुज हो कि
अधिकोणी त्रिभुज हो। हामीले सेट स्क्वायर लाई प्रयोग गरेर सेट स्क्वायर भाई बहिनीहरुको ज्यामिति बक्समा सेट स्क्वायर छ नि त्यही सेट स्क्वायर प्रयोग गरेर भाई बहिनीहरुले आफ्नो पुस्तकमा भएको त्रिभुज लाई नापेर हेर्न सक्नुहुनेछ र मैले यहाँ नापेर हेरेको पनि भाई बहिनीहरुले पक्कै याद गर्नुहुनेछ। हेर्नुस् त यो त्रिभुज लाई अब यो तलको जुन छ तलको भागलाई हामीले सिधा राख्नु पर्छ र अब हामी यसरी नाप्न सक्छौँ। हेर्नुस् त यसरी नाप्न सक्छौँ त्रिभुजलाई यहाँ हेर्नुस् ए सेट स्क्वायरको प्रयोग गरेर र अब यसरी पनि नाप्न सक्छौँ र त्रिभुजलाई यसरी पनि नाप्न सक्छौँ र यो सेट स्क्वायरको भित्री भागमा पर्यो भने के भयो 90 डिग्रीभन्दा सानो बाहिरी भागमा पर्यो भने 90 डिग्रीभन्दा ठुलो र सिधा सेट स्क्वायरको सिधा भयो भने यो सेट स्क्वायरको सिधा भयो भने के भयो भाइ बहिनीहरू 90 डिग्रीको त्रिभुज 90 डिग्रीको त्रिभुजलाई कुन त्रिभुज भनिन्छ भाइ बहिनीहरू 90 डिग्री भएको त्रिभुजलाई कुन त्रिभुज भनिन्छ भन्नुहोस् त भाइ बहिनीहरू 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ त्यसै गरी 90 डिग्री भन्दा सानो भएको त्रिभुजलाई न्यूनकोणी त्रिभुज भनिन्छ 90 डिग्री भन्दा ठुलो त्रिभुजलाई अधिकोणी त्रिभुज भनिन्छ भाइ बहिनीहरू म अर्को पनि बनाएर देखाउँछु यहाँ हेर्नुहोस् त अर्को पनि त्रिभुज म बनाएर देखाउँछु अघिको भन्दा अलि सानो यहाँ हेर्नुहोस् त तल सिधा धारको यो हामीले पेन्सिलले त्रिभुज बनाउँदा होस् या कोण खिच्दा होस् धर्को लाइन एकपटक मात्रै कोर्नुपर्छ पेन्सिलको टुप्पो तिखो बनाएको हुनुपर्छ मोटो धर्को हुनु हुँदैन यहाँ हामीले तलको धर्को त्रिभुजको लागि एउटा भुजा हामीले बनायौँ एउटा भुजा बनायौँ त्यसै गरी अब हामी अर्को भुजा पनि बनाउँछौँ हेर्नुहोस् त अर्को भुजा पनि बनाउँछौँ त्यसै गरी यो दुवै भुजालाई जोडिदिन्छौँ अर्को भुजा पनि बनाउँछौँ र दुवै भुजालाई हामीले जोडिदिन्छौँ त्रिभुजको नाम लेख्छौँ हामीले अब के लेखौँ त एबिसिडिइएफ हेर्नुहोस् त यो त्रिभुज कुन त्रिभुज होला समकोणी त्रिभुज होला कि न्यूनकोणी त्रिभुज होला कि अधिकोणी त्रिभुज होला हामीले सेट स्क्वायर प्रयोग गरेर नापेर हेर्न सक्छौँ हेर्नुहोस् त भाइ बहिनीहरू यो सेट स्क्वायर भयो यसलाई प्रयोग गरेर हेरौँ त कुन त्रिभुज होला हेर्नुहोस् त कुन त्रिभुज होला यो सेट स्क्वायरको सिधा छ नि यो त्रिभुजको भुजा डीबाट ईसम्म हेर्नुहोस् त भुजा डिई भुजा इएफ भुजा डिएफ छ नि यो सेट स्क्वायरको यो भुजा डिई सिधा छ नि सिधा छ कि छैन अब फेरि यो सिधा हुनलाई तलको यो भुजाबाट यसको लाइन सिधा हुनुपर्छ त्यो भाइ बहिनीहरूले जानिसक्नु भएको छ तल्लो पहिलाकै कक्षामा थाहा छ भाइ बहिनीहरूलाई हेर्नुहोस् त यो सिधा भएको हुनाले यसको सिधा भएको हुनाले यो सिधा कोण हो यो 90 डिग्रीको कोण हो त्यस कारणले यो त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइ बहिनीहरू समकोणी त्रिभुज भनिन्छ के त्रिभुज भनिन्छ समकोणी त्रिभुज भनिन्छ त्यसै गरी अर्को पनि त्रिभुज बनाऊ भाइ बहिनीहरू अर्को पनि त्रिभुज बनाऊ म रचना गर्छु त्रिभुज भाइ बहिनीहरूले हेर्नु होला ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू
यो एउटा त्रिभुज जे के एल अब यो कुन त्रिभुज होला हामीले सेट स्क्वायर प्रयोग गरेर नापेर हेर्न सक्छौ भाइबहिनीहरु हेर्नुस् त यो त्रिभुज लाई नाप्ने कसरी तपाईहरुको ज्यामिति बक्समा पनि सेट स्क्वायर छ यसरी नापेर हेर्छौ र यो त यो सिधा छ नि यो सिधा हो 90 डिग्रीको कोण यो सिधा कोण हो यो 90 डिग्री भन्दा यो सेट स्क्वायर भन्दा बाहिर आयो नि यसको कोण यो त्रिभुजको कोण 90 डिग्री भन्दा ठूलो छ भाइबहिनीहरु यो त्रिभुजको कोण 90 डिग्री भन्दा ठूलो छ त्यसैले यो त्रिभुजलाई के त्रिभुज भनिन्छ भाइबहिनीहरु अधिकोणी त्रिभुज भनिन्छ हेर्नुस् 90 डिग्री भन्दा ठूलो कोण भएको त्रिभुज अधिकोणी त्रिभुज भनिन्छ नभए हामीले प्रोट्र्याक्टर प्रयोग गरेर पनि नापेर हेर्न सकिन्छ भाइबहिनीहरु हेर्नुस् त प्रोट्र्याक्टर प्रयोग गर्ने तरिका त भाइबहिनीहरुले अघिल्लै कक्षामा सिकिसक्नु भएको छ नि हेर्नुस् त यो यहाँ एरो छ यहाँ देखाएको छ चिन्हले देखाएको छ रातो चिन्ह त्यो चिन्ह हाम्रो यो सेट स्क्वायर तलको धर्काको सिधा राख्नु पर्छ अब यहाँ हेर्नुस् त 90 डिग्री कहाँ छ तपाईहरुले अलि देख्नु भएन यसलाई म लामो बनाइदिन्छु कोण यहाँ हेर्नुस् तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले बनाइदिएको छु हेर्नुस् त 90 डिग्री 90 डिग्रीको यहाँ छ भने यो त 90 भन्दा माथि 120 डिग्री 122 डिग्री यो त 122 डिग्री कोण भएको त्रिभुज छ यसको एउटा कोण 122 डिग्री छ त्यसकारणले यो त्रिभुज अधिकोणी त्रिभुज भनिन्छ यसलाई त्यसैगरी भाइबहिनीहरु अर्को पनि एउटा त्रिभुज खिचेर हेरौ जस्तो कि अर्को पनि एउटा त्रिभुज बनाऊ भाइबहिनीहरु ध्यान दिएर हेर्नु होला यहाँ हेर्नुस् त अर्को एउटा त्रिभुज बनाइयो यस त्रिभुजलाई पनि सेट स्क्वायर प्रयोग गरेर नापेर हेर्न सकिन्छ यहाँ हेर्नुस् त हेर्नुस् त यो त 90 डिग्री भन्दा धेरै सानो त्रिभुज छ यो 90 डिग्रीको यो सिधा हुन्छ भने यो त यहाँ आइपुग्यो हेर्नुस् त यहाँ आइपुग्यो यो 90 डिग्री भन्दा सानो त्रिभुज 90 डिग्री भन्दा सानो त्रिभुज छ यो छेउमा छ अलिकति भाइबहिनीहरु 90 डिग्री भन्दा सानो त्रिभुज कुन त्रिभुज हो भाइबहिनीहरु न्यूनकोणी त्रिभुज हेर्नुस् त न्यूनकोणी त्रिभुज यस्तो हुन्छ अब भाइबहिनीहरुले हेर्दै सहजै त्रिभुजहरु कुन चाहिँ समकोणी त्रिभुज हो कुन चाहिँ न्यूनकोणी त्रिभुज हो कुन चाहिँ त्रिभुज अधिकोणी त्रिभुज हो सहजै भाइबहिनीहरुले पत्ता लगाउन सक्नुहुन्छ त्यसैगरी अरु पनि कोणका आधारमा खिचिने त्रिभुजहरु अरु पनि बनाएर हामीले हेर्न सक्छौ भाइबहिनीहरु हामीले यो सेट स्क्वायर नै प्रयोग गरेर पनि त्रिभुज बनाउन सक्छौ हेर्नुस् त यसलाई प्रयोग गरेर पनि हामीले त्रिभुज बनाउन सक्छौ जस्तो यो सेट स्क्वायरलाई राखेर हामीले त्रिभुज बनाउ सेट स्क्वायर राखेर नि त्रिभुज बनाऊ यो कुन त्रिभुज बन्छ भाइबहिनीहरु हेर्नुस् त सेट स्क्वायरलाई नै हामीले त्रिभुज जुन सेट स्क्वायर छ त्यसको नाप जस्तो छ त्यस्तै त्रिभुज बनायौ यो त्रिभुज एबीसी यो कुन त्रिभुज हो भाइबहिनीहरु यो कुन त्रिभुज हो भाइबहिनीहरु यो 90 डिग्री को कोण भएको त्रिभुज हो त्रिभुज यो त्रिभुज समकोणी त्रिभुज हो भाइबहिनीहरु त्यसैगरी
अर्को पनि त्रिभुज बनाऊ हामीले अर्को पनि त्रिभुज सेट स्क्वायर प्रयोग गरेर बनाउन सक्छौ हेर्नुस् त त्यसैगरी सेट स्क्वायर लाई नै नापेर त्रिभुज बनाऊ त्यसकारणले अब भाई बहिनीहरु भन्नुस् त कुन त्रिभुज होला कुन त्रिभुज होला भाई बहिनीहरु फेरि नापेर हेरौं फेरि यो सेट स्क्वायर प्रयोग गरेर हेरौं कुन त्रिभुज होला भाई बहिनीहरु यसलाई हामीले न्यूनकोणीय त्रिभुज भन्छौं कुन त्रिभुज भाई बहिनीहरु न्यूनकोणीय त्रिभुज भन्छौं किनभने 90 डिग्री भन्दा सानो छ यो यसैगरी 90 डिग्री भन्दा सानो कोण भएको त्रिभुजलाई न्यूनकोणीय त्रिभुज भनिन्छ 90 डिग्री को कोण भएको त्रिभुज सीधा कोण भएको त्रिभुजलाई समकोणीय त्रिभुज भनिन्छ 90 डिग्री भन्दा ठूलो त्रिभुजलाई अधिकोणीय त्रिभुज भनिन्छ भाइबहिनीहरु भाइबहिनीहरुले प्रष्ट रूपमा देख्नुभयो त्यस्तै भुजाको आधारमा पनि त्रिभुजलाई तीन प्रकारले वर्गीकरण गरिएको छ समबाहु त्रिभुज जसको तीनवटै भुजा बराबर छ समद्विबाहु त्रिभुज जसका दुईवटा भुजा बराबर छन् विषमबाहु त्रिभुज जसको तीनवटै भुजा बराबर छैनन् तीनवटै भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ तीनवटै भुजा बराबर भएका त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ भने दुईवटा मात्रै भुजा बराबर भएका त्रिभुजलाई समद्विबाहु त्रिभुज दुईवटा मात्रै भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज तीनवटै भुजा बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज र तीनवटै भुजा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ भने कोणको आधारमा त्रिभुजलाई वर्गीकरण गर्दा भाइबहिनीहरु 90 डिग्री भन्दा सानो कोण भएको त्रिभुजलाई न्यूनकोणीय त्रिभुज भनिन्छ 90 डिग्रीको कोण भएको त्रिभुजलाई समकोणीय त्रिभुज भनिन्छ भने 90 डिग्री भन्दा बढी ठूलो कोण भएको त्रिभुजलाई अधिकोणीय त्रिभुज भनिन्छ भाइबहिनीहरु भाइबहिनीहरुको पुस्तकमा पनि दिएको छ भाइबहिनीहरु हेर्नुस् त तपाईको अभ्यास दिएको छ यहाँ तपाईलाई त्रिभुजको वर्गीकरण पनि जसरी मैले भनेको छु यहाँ दिएको छ र जसरी हामीले सिंका प्रयोग गर्यौं जसरी सिंका प्रयोग गरेर भुजाको आधारमा त्रिभुजलाई वर्गीकरण गर्यौं तपाईको पेन्सिल प्रयोग गरेर पनि यहाँ त्रिभुजको वर्गीकरण गरिएको छ भाइबहिनीहरु त्यसैगरी यहाँ भनिएको पनि छ देखाइएको पनि छ तपाईको किताबमा पनि हेर्न सक्नुहुन्छ त्यसैगरी यहाँ कोणको आधारमा पनि त्रिभुजलाई वर्गीकरण गरिएको कुरा प्रष्ट रूपमा तपाईको पुस्तकमा देखाइएको छ र अब हामी यो अभ्यास भाइबहिनीहरुले घरमै बसेर यो त्रिभुजको वर्गीकरण गरेर पक्कै पनि राख्नु हुनेछ र आफूले अध्ययन गर्नु हुनेछ हेर्नुस् त तल दिएका प्रत्येक त्रिभुजका भुजाका नाप र कुन-कुन त्रिभुजहरु समबाहु समद्विबाहु र विषमबाहु हुन् छुट्याउ भनिएको छ भाइबहिनीहरुले यसलाई छुट्याउनु होला र आजको यस रेडियो केरे रोसी टिभी अनलाइन को कक्षा 5 का प्यारा भाइबहिनीहरुलाई त्रिभुजको वर्गीकरण पाठ को समय सकिसकेको छ अब आजलाई यति नै फेरि अर्को दिन म अर्को पाठ लिएर आउने छु त्रिभुजका वर्गीकरणलाई विशेष रूपमा फेरि पनि यहाँलाई केही दोर्याउँदै नयाँ पाठमा प्रवेश गर्नेछु अर्को दिन आजको लागि भाइबहिनीहरुबाट बिदा हवस् त धन्यवाद प्यारा भाइबहिनीहरु